नमस्ते साथीहरू, यहाँहरू सबैलाई मेरो च्यानल लकी टिभीमा हार्दिक स्वागत छ। सदा चाहिँ यस वर्ष पनि म तपाईँहरूको लागि शुभ साहित्य लिएर आएको छु। तिहार हाम्रो घर आँगनमा आइसकेको छ र हामी सबै तिहारको तयारीमा लागिसकेका छौँ। र यो वर्ष लक्ष्मी पूजाको लागि शुभ साहित्य नेपाल पञ्चाङ्ग समितिले जारी गरिसकेको छ। र यो वर्ष शुभ साहित्य रहेको छ 2081 साल कार्तिक 15 गते बिहिबार 3:15 पछि साहित्य रहेको छ। र कार्यालयको लागि अथवा व्यवसायको लागि उद्योग धन्दाको लागि 3:15 देखि 5:15 लक्ष्मी पूजा गर्दा उपयुक्त हुन्छ भने घरको लागि साँझ 5:31 देखि 6:45 भित्र गर्दा राम्रो हुन्छ। त्यसपछि पनि शुभ साहित्य नै रहेको छ, किनभने अमावस्या यस वर्ष ढिलो रहेको छ र 2 दिन रहेको छ। त्यसकारणले साँझ 5:31 पछि तपाईँले जुनसुकै बेला पनि लक्ष्मी पूजा गर्न सक्नुहुन्छ। तपाईँहरूको सबैको जीवनमा लक्ष्मीले कृपा गरून्, तपाईँहरूको सधैँ सुख समृद्धि होस्। मेरो पनि तपाईँहरू सबैलाई शुभकामना। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।